फंक्शनल डिपार्टमेंट ऑपरेशनल डिपार्टमेंट सबै डिपार्टमेंट त्यसपछि एक्जिक्युटिभ लेभल हुन्छ, एसिस्टेन्ट म्यानेजर हुन्छ, सुपरभाइजर लेभल हुन्छ, टिम लिडर हुन्छ, होटल चाहिँ जिएमको अन्डरमा हुन्छ, जेनरल म्यानेजर। त्यसपछि स्टाफको स्यालेरी, स्टाफको ड्रेस, स्टाफहरूको ग्रुमिङ, एटेन्डेन्स, स्यालेरी सिट सबै एचआर डिपार्टमेन्टले गर्छ, मेन रिसोर्स हुन्छ। त्यसपछि फ्रन्ट अफिसको आफ्नै डिपार्टमेन्ट भयो, हस्पिटलको डेली डिपार्टमेन्ट भयो, किचनको सर्भिसको डेली सबैको डिपार्टमेन्टहरूको हेड हुन्छ, किचनको एक्जिक्युटिभ सेफ हुन्छ, रेस्टुरेन्टको म्यानेजर हुन्छ, फुड कन्टेनर कस्ट कन्ट्रोल हुन्छ, फ्रन्ट अफिस म्यानेजर हुन्छ, हस्पिटलको हस्पिटल म्यानेजर हुन्छ, त्यसको पनि कुनै डिफ्रेन्ट पोजिसन है। त्यो चार्ट चाहिँ तपाईँहरूले नेटमा पनि हेर्न सक्नुहुन्छ, त्यो चार्ट भनेर सबै डिपार्टमेन्टको अर्गनाइजेसन चार्ट हुन्छ है। त्यो चाहिँ डिपेन्ड्स अपन सबैहरूको डिफ्रेन्ट यो यसको नाम स्पाइसी गोबर डिलाइट भएको हुनाले यसको छोरालाई स्पाइसीको चाहियो, राख्छौँ। त्यसपछि एउटा यो खुर्सानी लिन्छौँ, आइसहाल्छौँ हामीले सेकिङ प्रोसेस भन्छ है, त्यो मिक्स गर्ने स्पाइसी गोवा डिलाइट हो। यसमा जाने इन्ग्रिडियन्ट्स भनेको गोवा जुस, थोरै पानी, त्यसपछि क्यानाडाइन सिरप र हाम्रो सल्ट र चिल्लीको पाउडर, त्यति नै हो त्यसमा जाने भनेको। त्यसपछि बनाउने प्रोसेस त देखिहाल्नुभयो होला। अब हामी नेक्स्ट स्टेपतर्फ बढ्दै जान्छौँ। अब हाम्रो अर्को ड्रिङ्क्स रहेको छ र ककटेल, त्यसको नाम चाहिँ मार्गरिटा। मार्गरिटा ककटेल भनेको चाहिँ सफ्ट ड्रिङ्क्स आइटम है, सफ्ट त्यसमा लिक्योर मिक्स हुन्छ है ककटेलमा। ककटेल चाहिँ विथ लिक्योर आइटम हुन्छ, जुनमा चाहिँ यो ककटेल भनेको के हो भने जस्तै कि सफ्ट ड्रिङ्क बेभरेजसँग चाहिँ फ्रुट जुस अथवा फ्रुट मिक्स गरेर बनाइन्छ, त्यसमा चाहिँ नन अल्कोहलिक हुन्छ भने त्यसलाई ककटेल भनिन्छ। मार्गरिटाको लागि चाहिने इन्ग्रिडियन्ट्स मार्टिनी ग्लास, त्यसपछि हामीसँग छ ट्रिपल सेक, टकिला, लाइम जुस, गार्निसको लागि ओलिभ प्लस लेमन वेजेज है। मार्गरिटाको लागि पनि हामीले सेम उसको यो टपमा चाहिँ रिम, यो रिममा चाहिँ सल्ट राख्छौँ है। ककटेलको लागि चाहिँ मार्टिन ग्लास युज हुन्छ है, वाइन ग्लास हुन्छ, बियर ग्लास हुन्छ, त्यस्तै ककटेलको चाहिँ यो मार्टिन ग्लास हुन्छ।
यसरी हामीले जुन गर्छौँ है सल्ट त्यसपछि अब यो ड्रिङ्क्समा चाहिँ हाल्दाखेरि ध्यान पुऱ्याउनुपर्ने कुरा के हो भने यसको पनि यो क्वान्टिटी हुन्छ यो क्वान्टिटीभन्दा बढी हाल्यो भने त्यसको टेस्ट पनि आउँदैन कम हाल्यो भने टेस्ट पनि आउँदैन है त्यसको लागि हामी यसमा हाल्छौँ करिब करिब 25 ml जति हामी हाल्छौँ यो ट्रिपल सेक है